एमसीसी उपाध्यक्षको टोली काठमाडौँमा, परियोजनाबारे सत्तारूढ दल नै अस्पष्ट रहेको एमाले अध्यक्ष ओलीको भनाई। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स काठमाडौँ आइपुगेका छन्। उपाध्यक्ष सुमार नेतृत्वको टोली नेपालको 4 दिने भ्रमणका क्रममा बिहीबार काठमाडौँ आइपुगेको हो। उनीहरू कतार एयरवेज मार्फत बिहीबार बिहान काठमाडौँ ओर्लिएका हुन्। एमसीसी टोलीको नेपाल भ्रमणलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपालमा एमसीसीको विरोध समेत भइरहेको र सुमारको भ्रमणमा विरोध प्रदर्शन हुन सक्ने आकलन गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको हो। उपाध्यक्ष सुमारको टोलीले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि अमेरिकाको सरकारी निकाय एमसीसी बीच सम्झौता भएपछि हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। सम्झौता अनुसार सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट नेपाललाई 50 अर्ब सहयोग प्राप्त हुनेछ। सम्झौता भएको परियोजनामा 400 किलोभोल्ट क्षमताको 318 किलोमिटर लामो प्रसारण लाइन एवं 3 उच्च क्षमतायुक्त सबस्टेसन निर्माणमा केन्द्रित विद्युत प्रसारण आयोजना र बढीमा 300 किलोमिटर रणनीतिक सडकको मर्मत सम्भारका विषय समावेश गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू प्रतिपक्षमा रहेकाले अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सम्झौता पारित गर्न सरकारलाई आफूहरूको आवश्यकता नै नपरेको हुन सक्ने बताएका छन्। नेपालको 4 दिने भ्रमणमा बिहीबार काठमाडौँ आइपुगेकी उपाध्यक्ष फातिमा सुमारसँग भएको शिष्टाचार भेटघाटमा ओलीले यस्तो बताएका हुन्। काठमाडौँ उत्रिएपछि उपाध्यक्ष सुमार सबैभन्दा पहिला बिहीबार ओलीसँग भेटघाटका लागि उनको निजी निवास बालकोट पुगेकी थिइन्। भेटघाटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले ओलीले आफू प्रधानमन्त्री भएका बेला एमसीसी सम्झौतालाई संसदबाट पारित गराउन अधिकतम प्रयास गरेको समेत जानकारी गराएका छन्। संयुक्त राज्य अमेरिकाको एमसीसी को उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईहरुलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसी को सन्दर्भमा हिजो हामी गभर्नमेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बीचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। एमालेले अहिले प्रतिपक्षमा पुगेकाले लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको भूमिका सीमित हुने स्मरण गराएको छ। एमसीसी बारे के गरेको छ भन्ने सरकारले अहिलेसम्म जानकारी नगराएको पनि एमालेले जनाएको छ। अमेरिकी परियोजना एमसीसी बारे पहिले सत्तारूढ दलहरू प्रष्ट हुनुपर्ने ओलीले एमसीसी टोलीलाई जानकारी गराएको भट्टराईले बताए। हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईहरुलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याचुर हुन्छ। त्यसो हुँदा हतार लिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्। सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 कम्फर्टेबल सफिसियन्ट नम्बर अफ एमपी चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ उहाँहरूलाई, यस हिसाबले भनेनौँ। तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन। यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ।
तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारोको विषय हुन्छ भन्ने हामीले भन्यौँ। सरकारको तयारीबारे जानकारी नभएकाले आफूहरूले अहिले नै केही भन्न नसक्ने एमालेको भनाइ छ। ओलीले सत्तारूढ दलहरूबीच सहमति नभई एमालेले मात्रै राख्ने अडानले अर्थ नराख्ने पनि अमेरिकी प्रतिनिधिमण्डललाई अवगत गराएका छन्। उनले एमसीसी की उपाध्यक्ष फतिमा सुनारलाई आफूहरू अहिले प्रतिपक्ष भएकाले एमसीसी बारे धारणा नबनाएको जानकारी गराएका हुन्। ओलीले एमसीसी सत्तारूढ दलहरूकै कारण रोकिएको पनि बताएका छन्। 1-2 दिनमै सरकार विस्तार गर्ने सत्तारूढ गठबन्धनको तयारी, एमसीसी बारे समान धारणा बनाउन प्रयास गर्ने। 1-2 दिनमा मन्त्री परिषद विस्तार गर्ने बारे सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूबीच समझदारी बनेको छ। बिहीबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा यस्तो सहमति भएको हो। मन्त्री परिषद विस्तार समयमा नहुँदा नराम्रो मेसेज गएको भन्दै बैठकमा छिटो मन्त्रीमण्डललाई पूर्णता दिने सहमति भएको हो। त्यस्तै सत्तारूढ दलहरूले एमसीसी बारे पनि समान धारणा बनाउने सहमति गरेका छन्। राष्ट्रिय महत्त्वको विषयमा सबै दलबीच सहमति जुटाएर मात्रै त्यसलाई अघि बढाउने विषयमा पनि कुराकानी भएको नेताहरूले बताए छन्। एमसीसी उपाध्यक्ष नेपाल भ्रमणमा रहेको समयमा सत्तारूढ दल एकै ठाउँमा भेला भएर छलफल गरेका हुन्। बैठकले संसदमा प्रतिपक्षी एमालेले गरेको अवरोध समेत गैर संवैधानिक र अलोकतान्त्रिक रहेको ठहर गरेको छ। कांग्रेस महामन्त्रीमा उम्मेदवारी दिने विश्वप्रकाश शर्माको घोषणा, पार्टीलाई लगातार 3 आम निर्वाचन जिताउन भूमिका खेल्ने संकल्प। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा बिहीबार सुन्दरीजल पुगेका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। 3वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ, सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको उनले स्पष्ट पारे। प्रवक्ता शर्माले एउटा निर्वाचन जित्ने, अर्को निर्वाचन हार्ने निरन्तरको श्रृङ्खला कांग्रेसको रहेको स्मरण गराउँदै त्यसले देश नबन्ने र त्यसको भागीदार कांग्रेस हुनुपर्ने अवस्था आउन नदिन पनि आफूले पार्टीलाई महामन्त्रीको जिम्मेवारीमा रहेर हाँक्न चाहेको पनि बताए। 48 सालमा जित्ने, 51 मा हार्ने, 51 मा हारेको छ, 56 मा फेरि जित्ने, 56 मा जितेको छ, जोगाउन सकेको छैन, फेरि 64 मा हार्ने, 64 मा हार्ने तर फेरि फर्काएर 70 मा जित्ने, 70 मा जित्ने तर फेरि 74 मा हार्ने। नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री को जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। प्रवक्ता शर्माले मुलुकलाई निर्माण गर्ने गरी साझा दृष्टिकोणका साथ अघि बढ्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरे। कम्युनिस्टहरूलाई गाली गरेर नभई नेपाली जनतामा विद्यमान रोग र भोकको समस्या समाधान गरेर कांग्रेस अघि बढ्नुपर्नेमा उनको जोड छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मंसिर 9 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। कांग्रेस युवा नेता गगन थापाले सोही महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। कांग्रेसको विधानमा 2 जना महामन्त्री हुने व्यवस्था गरिएको छ। कांग्रेस वृत्तमा महामन्त्रीका लागि युवा नेता प्रदीप पौडेलले पनि उम्मेदवारी दिने चर्चा छ। 5.5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम गर्न नसकेको कांग्रेसले निर्वाचन आयोगलाई पत्रचार गर्दै अधिवेशनको प्रक्रिया सुरु गरेको जानकारी गराएको छ। कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले आयोगलाई पत्रचार गर्दै भदौ 18 गतेबाट अधिवेशन सुरु गरेको जानकारी गराएका हुन्। संविधानको धारा 269(4) को ख बमोजिम राजनीतिक दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन 5 वर्षभित्र गरिसक्ने व्यवस्था हुनुपर्ने, यदि त्यो मितिमा हुन नसकेमा थप
6 महिना म्याद थप गर्न बाधा नपर्ने व्यवस्था छ। त्यस्तो निर्वाचनको अध्यावधिक विवरण निर्वाचन आयोगमा नबुझाए दलको वैधतामाथि प्रश्न उठ्छ। त्यस आधारमा कांग्रेसको 5.5 वर्ष कार्यकाल भदौ 23 अर्थात् बुधबारबाट सकिएको छ। कांग्रेसले संविधानको त्यही व्यवस्था छल्न क्रियाशील सदस्यताको विवाद टुङ्गो नलगाउँदै महामारीकै बीचमा महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका ल्याएको थियो। कांग्रेसले 13औं महाधिवेशन 2072 साल फागुन 20 देखि 23 गतेसम्म गरेको थियो। त्यस आधारमा कांग्रेसको अधिवेशन 4 वर्षभित्र अर्थात् 23 फागुन 2076 फागुनमा भइसक्नु पर्ने थियो। तर सभापति शेरबहादुर देउवाले विधानको विशेष अवस्थामा 1 वर्ष कार्यकाल लम्ब्याउन सकिने व्यवस्थालाई टेकेर त्यसबेला सामान्य अवस्थामै 1 वर्ष कार्यकाल थपेका थिए। 2077 फागुन 7 देखि 10 गतेका लागि 14औं महाधिवेशनको मिति तोकिएको थियो, तर त्यो मितिमा पनि महाधिवेशन हुन सकेन। अहिले पनि काठमाडौँ सहित 21 जिल्लाका क्रियाशील सदस्यता टुङ्गिएको छैन। कांग्रेसले प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यको टुङ्गो लगाउन सकेको छैन। सो प्रदेशका 8वटै जिल्लामा विवाद कायमै छ। क्रियाशील सदस्यको नामावली पनि सार्वजनिक भएको छैन। त्यस्तै प्रदेश 1 को मोरङ, बागमती प्रदेशका काठमाडौँ, काभ्रे, रसुवा र सिन्धुपाल्चोक, लुम्बिनी प्रदेशका बाँके र बर्दिया, कर्णाली प्रदेशका डोल्पा र सुर्खेत तथा सुदूरपश्चिम प्रदेशका बाजुरा, डडेलधुरा र कैलालीका क्रियाशील सदस्यको विवाद टुङ्गिएको छैन। कांग्रेसले प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय तथा एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 गते हुनेछ। त्यस्तै आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका छ। कांग्रेसको महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा परेको रिट खारेज, गुण्डा नाइके बस्नेतले पाए सम्पत्ति शुद्धिकरणमा सफाई। कोरोनाका कारण नेपाली कांग्रेसको घोषित महाधिवेशन रोक्न माग गर्दै दायर गरिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चले कोरोनापछि परिस्थिति सामान्य अवस्था फर्किएको भन्दै महाधिवेशन रोक्न नपर्ने ठहर सहित रिट खारेज गरिदिएको हो। कांग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्यले सर्वोच्चमा रिट दायर गरेका थिए। कोरोनाले परिस्थिति असहज बनेको समयलाई शून्य अवधि मानेर महाधिवेशन गर्नुपर्ने 5 वर्ष म्याद लम्ब्याउन थप गर्न उनको माग थियो। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलास सो रिटलाई प्रथम दृष्टिमै खारेज गरिदिएको हो। पटक पटक मिति सर्दै आएको नेपाली कांग्रेसको महाधिवेशन आगामी 9 देखि 13 मङ्सिरमा गर्ने पछिल्लो तयारी छ। सो क्रममा अहिले वडा अधिवेशन भइरहेको छ। गुण्डा नाइके परशुराम बस्नेतले सम्पत्ति शुद्धिकरणको मुद्दामा सर्वोच्च अदालतबाट सफाई पाएका छन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय दीपक कुमार कार्की र टङ्क बहादुर मोक्तानको इजलासले बस्नेतलाई सफाई दिने फैसला सुनाएको हो। सम्पत्ति शुद्धिकरण विभागले करिब 11 करोड रुपैयाँ अवैध सम्पत्ति आर्जन गरेको भन्दै बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि विशेष अदालतले पनि बस्नेत विरुद्धको अभियोग पुष्टि नहुने भन्दै सफाई दिने फैसला सुनाएको थियो। सर्वोच्चले पनि विशेषको फैसला सदर गरेको हो। सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रतिवादी बनाइएका 5 जना मध्ये विशेषले गणेश लामालाई मात्र दोषी ठहर गर्दै अन्यलाई सफाई दिएको थियो। नेपालमा कोरोना संक्रमण दर 11% मा झर्यो। 1271 मा संक्रमण पुष्टि हुँदा थप 14 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा मुलुकमा 1271 जना कोभिड संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11944 नमुना परीक्षण गर्दा पीसीआर परीक्षणमा 1058 र एन्टिजेन परीक्षणमा 213 जनामा संक्रमण पुष्टि भएको हो। उपत्यकामा बिहीबार 433 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 329, ललितपुरमा 67 र भक्तपुरमा 37 जना कोभिड संक्रमित थपिएका छन्। 16 जिल्लामा सक्रिय संक्रमित संख्या 500 भन्दा माथि छ भने 21 जिल्लामा सक्रिय संक्रमण 200 भन्दा माथि छ। कुल संक्रमित संख्या 7,74,000 छ। 1845 जना निको भएका छन्। हालसम्म कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 7,74,587 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 86,219 जना पुगेको छ। मन्त्रालयका अनुसार यससँगै कोरोना संक्रमण मुक्त हुने संख्या नेपालमा 7,35,600 पुगेको छ। कोरोना निको हुने दर 94.9% रहेको छ। मुलुकभर सक्रिय संक्रमित संख्या 28,678 छ। ती मध्ये भेन्टिलेटरमा 139 जनाको उपचार भइरहेको छ भने आइसियुमा 445 उपचाररत छन्। बिहीबार कोभिड संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 10,903 पुगेको छ। पछिल्लो 24 घण्टामा 92,169 जनाले कोरोना विरुद्ध खोप लगाएका छन्। हालसम्म 51,02,244 जनाले खोपको पूर्ण मात्रा लगाइसकेका छन् भने 57,29,000
21,789 जनाले खोपको पहिलो मात्रा लगाएका छन्। सरकारले एक हप्ताभित्र कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको 44 लाख डोज भित्र्याउने तयारी गरेको छ। चीन सरकारसँग गरेको खरिद सम्झौता अन्तर्गत सरकारले 7 दिनसम्ममा 44 लाख डोज खोप भित्र्याउने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागको आपूर्ति महाशाखाका डाक्टर उपेन्द्र ढुङ्गानाले एक हप्ताभित्र 44 लाख मात्रा खोप भित्र्याउने तयारी भएको बताएका हुन्। हालसम्म नेपालमा एस्ट्रेन्जेनेका, भेरोसेल र जानसेन खोपको 1 करोड 30 लाख भन्दा बढी मात्रा भित्रिएको छ। स्वास्थ्य मन्त्रालयले चैतसम्म 5.5 करोड डोज खोप भित्र्याउने लक्ष्य राखेको छ। यसमध्ये दशैंसम्म 2 करोड 5 लाख डोज खोप भित्रिसक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा 2 करोड 17 लाख 18 वर्षमाथि उमेर समूहका नागरिकलाई खोप लगाउने सरकारको लक्ष्य छ। लक्ष्यको झण्डै 18% पूर्ण खोप लगाइसकेका छन्। सरकारले फागुनसम्ममा 18 वर्ष मुनिका बालबालिकाका लागि 1 करोड डोज फाइजर र मोडर्नाको खोप भित्र्याउने तयारी गरेको छ। यस्तै बालबालिकाका लागि 40 लाख डोज मोडर्नाको खोप खरिदका लागि भुक्तानी समेत भइसकेको स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले बताएका छन्। क्रिप्टोकरेन्सीको कारोबार गैरकानुनी भएको राष्ट्र बैंकको भनाई। कारोबार तथा प्रयोग गैरकानुनी भएकाले त्यस्तो काम नगर्न सचेत। नेपाल राष्ट्र बैंकले नेपालमा डिजिटल मुद्रा क्रिप्टोकरेन्सी अवैध रहेको भन्दै यसको कारोबार र प्रचार प्रसार नगर्न सचेत गराएको छ। बिहीबार एक विज्ञप्ति निकालेर राष्ट्र बैंकले नेपालमा क्रिप्टोकरेन्सीको कारोबार र प्रचार प्रसार नगराउन चेतावनी दिएको छ। क्रिप्टोकरेन्सीको कारोबार गर्ने, प्रचार प्रसार गर्ने र प्रोत्साहन गर्ने गराउने समेत गरेको पाइएको र यस्ता कार्यबाट सर्वसाधारण ठगिएको भन्दै राष्ट्र बैंकले यस्ता गतिविधि गर्नेलाई कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। साफ च्याम्पियनशिप तयारी गर्न कतार जाने राष्ट्रिय फुटबल टोलीलाई बिदाई। 10 दिन विशेष प्रशिक्षणपछि मालदिप्स जाने। आगामी साफ च्याम्पियनशिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोली शुक्रबार कतार प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणका लागि कतार प्रस्थान गर्ने नेपाली टोलीलाई बिहीबार बिदाई गरेको छ। नेपालले कतारमा 16 दिन प्रशिक्षण गर्नेछ। साफ च्याम्पियनशिप अक्टोबर 1 देखि 16 सम्म मालदिप्सको राजधानी मालेमा हुनेछ। साफमा नेपाल सहित बंगलादेश, मालदिप्स, भारत र श्रीलङ्का सहभागी हुनेछन्। कोरोनाका कारण भुटानले नाम फिर्ता लिएको छ भने फिफा प्रतिबन्धका कारण पाकिस्तानले सहभागिता जनाउन पाउने छैन। नेपालले गत 17 र 20 भदौमा साफ च्याम्पियनशिप तयारीका लागि भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दशरथ रंगशालामा भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा समाप्त भएको थियो। दोस्रो खेल भारतले 2-1 गोल अन्तरले आफ्नो पक्षमा पारेको थियो। एन्फाले कतार भ्रमण तय गरेसँगै मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी 21 भदौमै कतार प्रस्थान गरेका थिए। कतार भ्रमणमा टोलीका डिफेन्डर रोहित चन्द उपलब्ध हुने छैनन्। उनी इन्डोनेसियाको लिग 1 खेल्न व्यस्त छन्। उनी साफ अगाडि टोलीमा जोडिनेछन्। अन्य खेलाडी भने भारत विरुद्ध मैत्रीपूर्ण खेल खेलेका खेलाडी नै हुनेछन्। कतार भ्रमणबाट नेपाली टोली 27 सेप्टेम्बरमा मालदिप्स पुग्नेछ।